हेलो साथीहरू, आज पनि हजुरलाई मेरो एउटा नयाँ भिडियोमा स्वागत छ। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म हजुरहरूको लागि एउटा नयाँ नभनौँ, मैले केही दिन अगाडि एउटा भिडियो बनाएको थिएँ जहाँनिर चाहिँ मैले हजुरलाई टिआरएक्स अर्निङ वेबसाइटको बारेमा भनेको थिएँ र मैले त्यो भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर चाहिँ टक्क भिडियो हेर्नु होला। र तपाईँहरूले मैले त्यो वेबसाइटको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट चाहिँ अब इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ इन्भेस्टमेन्ट गर्नु होला। र म हजुरहरूलाई चाहिँ त्यसको चाहिँ विथड्र प्रुफ देखाउने छु। तपाईँहरूले पहिला के गर्नुपर्छ भन्दाखेरि पहिला तपाईँहरूले चाहिँ टिआरएक्स किन्नुपर्ने हुन्छ। तपाईँहरूले टिआरएक्स चाहिन्छ भने चाहिँ तपाईँहरूले मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ है त साथीहरू। तपाईँहरूले पहिला चाहिँ गरेर देख्न सक्नुहुन्छ मेरो यति अब अहिले अभाइलेबल वालेट अकाउन्टमा चाहिँ अभाइलेबल ब्यालेन्स भनेको चाहिँ 10.79 टिआरएक्स छ। तपाईँले अब मेरो फ्लेक्सिबल अकाउन्टमा चाहिँ 12 टिआरएक्स छ है त साथीहरू। टोटल ब्यालेन्स भनेको चाहिँ 22 टिआरएक्स छ। यहाँ टोटल चाहिँ 1022 देखाएको छ, 10,022 देखाएको छ, तर यो चाहिँ युज हान्न मिल्दैन हामीले। र यहाँ देख्न सक्नुहुन्छ यहाँ भनेको छ 8% देखि 34% चाहिँ हामीले रिफर गऱ्यो भने चाहिँ पाउने इन्कम चाहिँ हाम्रो त्यति हुन्छ। तपाईँहरूले अब भिआइपी 1 किन्नुहुन्छ भने चाहिँ 5 टिआरएक्सदेखि 1000 टिआरएक्ससम्म हुन्छ। र तपाईँहरूले डेली चाहिँ विथड्र चाहिँ अब 8% गर्न सक्नुहुन्छ। र डिपोजिट 1001 टिआरएक्स गर्नुहुन्छ भने चाहिँ तपाईँले 9% इन्कम पाउनुहुन्छ। र यस्तै गरी तपाईँहरूले चाहिँ कति भन्दाखेरि तपाईँहरूले यहाँ भिआइपी कतिसम्म छ भन्दाखेरि तपाईँहरूको धेरैसम्म छ है त भिआइपी। तपाईँहरूले जति धेरै गर्नुहुन्छ त्यति अब तपाईँहरूले भिआइपी 10सम्म रहेको छ। भिआइपी 10सम्म गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले डेली 34% पाउनुहुन्छ। र यहाँ तपाईँहरूले विथड्र गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले पहिला यहाँ विथड्र भन्ने अप्सन देख्न सक्नुहुन्छ। र यहाँ विथड्रमा क्लिक गर्नुपर्ने हुन्छ। र विथड्रमा क्लिक गरिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ यहाँ चुज अ विथड्र अकाउन्ट छ। यहाँ एड डिजिटल करेन्सीमा गएर चाहिँ तपाईँहरूले सिम्बल आफ्नो टिआरएक्सको चाहिँ उयो गरिदिनु पर्ने हुन्छ। र त्यति गरेपछि तपाईँहरूले यहाँनिर पासवर्ड भनेको ठाउँमा चाहिँ सिम्पल आफ्नो एउटा पासवर्ड राखिदिनु पर्ने हुन्छ। र मैले त्यहाँ चाहिँ अब पासवर्ड राखिदिएर चाहिँ पासवर्डहरू सबै राखिदिइसकेको छु। र तपाईँहरूले अब इन्टर विथड्र अमाउन्ट भनेको छ है त। तपाईँहरूले अब कति चाहिँ अमाउन्ट विथड्र गर्ने हो त म अहिले 10 टिआरएक्स विथड्र गर्छु है त साथीहरू। यहाँ 10 टिआरएक्स विथड्र गरेपछि देख्न सक्नुहुन्छ अलरेडी ट्रेडेड भनेको 13 टिआरएक्स छ र निड टिआरएक्स भनेको 8 छ है त। र यहाँ तपाईँहरूले विथड्र भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ है त। अब चुज अ विथड्र अकाउन्टमा गएर चाहिँ एड डिजिटल करेन्सीमा गएर यहाँ एकछिन लोड लिन्छ। र यहाँ इन्टर योर पेमेन्ट पासवर्ड भनेको छ। तपाईँहरूले चाहिँ आफ्नो अब पेमेन्ट पासवर्ड चाहिँ के राख्नु भएको थियो त्यही चाहिँ हालिदिनु पर्ने हुन्छ। र त्यहाँ चाहिँ पेमेन्ट पासवर्ड हाल्दैछ चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब मेरो विथड्र चाहिँ पेन्डिङमा रहेको छ अहिले। यहाँ मेरोबाट चाहिँ ब्यालेन्स कट भइसकेको छ है त साथीहरू। र मेरोमा यहाँ ब्यालेन्स कट भइसकेको छ। र तपाईँले यहाँ विथड्रमा गएर चाहिँ रेकर्डमा गएर यहाँनिर हेर्नु पनि सक्नुहुन्छ है त साथीहरू। पेन्डिङमा देखाइरहेको छ। र यहाँ म चाहिँ अब आफ्नो ट्रस्ट वालेटमा जानेछु मेरो ब्यालेन्स आयो कि आएन भनेर हेर्नको लागि। र म यहाँ ट्रस्ट वालेटमा गएर चाहिँ सिम्पल आफ्नो अब पिन हालिदिन्छु। र यहाँ पिन हालिदिएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो मेसेज नि आइसकेको छ। एकछिन म यहाँ रिलोड गर्छु र देख्न सक्नुहुन्छ मेरो चाहिँ टिआरएक्स आइसकेको छ है त साथीहरू। देख्न सक्नुहुन्छ लाइभमै मेरो 12 टिआरएक्स चाहिँ आइसकेको छ। यहाँ चाहिँ अहिले स्टेटमेन्टमा देखाएको छैन, तर टिआरएक्स चाहिँ देख्न सक्नुहुन्छ मेरो टिआरएक्स आइसकेको छ। र तपाईँहरू चाहिँ अब इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ र तपाईँहरूलाई चाहिँ अब टिआरएक्स चाहिएको छ र अरू कुनै कोइन क्रिप्टो करेन्सीहरू चाहिएको छ भने चाहिँ तपाईँहरूले सिम्बल मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। र अरू विदाउट इन्भेस्टमेन्ट अर्निङ गर्न चाहनुहुन्छ भने पनि च्यानल भिजिट गर्नुहोला। हस् त, धन्यवाद।